चाहिँ मेरो हाम्रो यो पाँचवटा ठुलो सब र तिनवटा सानो नवजात शिशुको व्यवहार चाहिँ सक्यो त्यसकै सदर भइसक्यो नवजात शिशुहरूलाई चाहिँ पशुपतिमा जलाउनु मिल्दैन त्यही कारणले गर्दा चाहिँ यहाँ लिएर अनि हामीले गाडेको छ यो चाहिँ सधैँ गाडी नमस्ते के छ तपाईँको खबर के गर्दै हुनुहुन्छ आजकल ठिकै छु अहिले म पढिरहेको छु अनि त्यही सामाजिक कामहरू त्यसमै व्यस्त भनौँ न ठ्याक्कै अहिले यो समयमा चाहिँ के गर्दै हुनुहुन्छ त्यो अहिलेको यो समयमा चाहिँ हामीले आज दिउँसो अघि भर्खरै मात्रै हामीले आठवटा व्यवहारी सबको सदुर गरेर आयो पाँचवटा वृद्ध अनि चारवटा तिनवटा चाहिँ नवजात शिशु जो जन्मदै सालमाल सहित फ्यालिएको बच्चाहरूको गरेर हामीले आठवटा व्यवहारी सबको चाहिँ आज सर्गर गरेर पशुपति आलेगामा सरसम्मानसँग भनेपछि लामो समयपछि फेरि कामलाई सुरु गर्नुभयो होइन म रोकिएको नै थिएन म काठमाडौँमा मात्रै मैले व्यवसाय सबको सुरुवात गरेको थिएन काठमाडौँभन्दा बाहिर जिल्लाहरूमा नेपालगञ्जमा त मैले गरिरहेको थिएँ धेरै भइसक्यो नेपालगञ्जमा अस्ति मात्रै चाहिँ अर्को लास आएको छ सपनाजी भनेर हामीलाई त्यहाँ प्रहरीले फोन गर्नुभएको थियो गरिरहेको थिएँ तर काठमाडौँमा चाहिँ म धेरै समयपछि नै भनौँ लगभग केही महिनापछि नै म आफ्नो यो पढाइमा पनि अलिकति व्यस्त अलिक केही समय अगाडि थोरै बिरामी पनि थिएँ नि त त्यही कारणले गर्दा चाहिँ आफ्नो कामलाई निरन्तरता दिन सकेको थिएन आजदेखि नै चाहिँ फेरि आफ्नो कामलाई निरन्तरता भइरहेको छ यस्तो बिरामी भन्नुभयो कस्तो बिराम थियो तपाईँलाई होइन केही समय अगाडि सबैजनालाई सायद थाहा नै थियो होला ज्वरो आयो भने म अलिक कमजोर भएको थिएँ त्यति बेला म ज्वरो आएर लुगा खोकी लागेर तन्सिल भइरहेको थियो त्यति उठ्नु सकेको थिएन धेरै गाह्रो नै भइरहेको थियो अनि त्यसको लगतै फेरि क्लासहरू स्टार्ट भइहाल्यो म कलेज जोइन भएँ अनि पढिरहेको थिएँ आफूले संस्था दर्ता गर्ने प्रक्रिया पनि थियो दर्ता भइसकेसँगै दर्ता भएको भोलिपल्ट नै हामीले नेपालगञ्जमा एउटा व्यवसाय सफल गरेका थियौँ र आज चाहिँ एकमुष्ट रूपमा आठवटा व्यवसाय सफल गरेँ भनेपछि अर्को खुसीको कुरा तपाईँ पढाइलाई पनि जोइन गरेर अघि बढाइराख्नु भएको छ कस्तो हुँदैछ पढाइ चाहिँ एकदमै रमाइलो भइरहेको छ अब दुःख लाग्छ अलिक समय ग्याप भयो त्यही पनि आफ्नो पढाइलाई मैले कानुनको विषय लिएर मैले अगाडि बढिरहेको छु मैले एलएलबी मैले जोइन गरेको छु लको सब्जेक्ट मैले जोइन गरेको छु रमाइलो नै लाग्छ भनौँ सबैजना फ्रेन्डली साथीहरू हुनुहुन्छ टिचरहरू हुनुहुन्छ जसले एउटा टिचरले स्टुडेन्टलाई गर्ने व्यवहार भन्दा पनि एउटा फ्यामिलीको इन्भाइरोमेन्टमा हामी पढिरहेको छौँ खुसी लाग्छ एकदम जस्तो पढाइलाई जोइन गर्दाखेरि आएका चुनौतीहरू के आए तपाईँलाई होइन पढाइलाई जोइन गर्दा चाहिँ चुनौतीहरू त केही आउँदैन झन् पढाइ कन्टिन्यू हुने भने चाहिँ यसैपछि त खुसी हुन्छ त्यही पनि आफ्नो कामलाई सँगसँगै निरन्तरता दिन नपाउँदा चाहिँ अलिक गाह्रो हुँदो रहेछ अब बिहान कलेज जाऊ यताउति कलेज सँगसँगै आफ्नो काम सँगसँगै कामलाई पनि त्यो पढाइलाई पनि निरन्तरता दिन चाहिँ अलिक गाह्रो हुन्छ त्यही भएर थोरै गाह्रो भएको थियो तर पनि मैले आफ्नो पढाइलाई र कामलाई मैले सँगसँगै निरन्तरता दिइरहेको छु सँगै लगाइरहेको छु कसरी म्यानेज गर्नुहुन्छ यस्तो धेरै काम गरिराख्नु भएको छ यता संस्थाको काम पनि गरिराख्नु भएको छ जुन व्यवहारिसी लास व्यवस्थापनमा पनि खटिराख्नु भएको छ त्योसँगै पढाइ अब मेरो पढाइ त अब मैले बिहान साँझ पढिहाल्छु म बिहान कलेज जान्छु कलेजबाट आइसकेपछि खानासाना खाएर काममा निरन्तरता हुन्छ साँझ फर्किसकेपछि सुत्ने बेलामा पढ्यो बुकहरू पढेँ एकछिन अनि फेरि सुत्यो बिहानदेखि त्यस्तै हुन्छ अलिक थोरै गाह्रो हुन्छ अब गाह्रो भइसकेपछि पनि मिलाउनु पऱ्यो नि त म्यानेज गर्नु पऱ्यो किनकि मैले गर्ने काम व्यवसायको पाडो व्यवसायको कामहरू व्यवसायसँगमा रहेका व्यक्तिहरूको काम भनेको मेरो जीवनसँग जोडिएको एउटा कुरा हो नि त र पढाइ पनि निरन्तरता हुनु पऱ्यो त्यही कारणले गर्दा दुईटामा एउटालाई छोड्ने एउटालाई अघि बढाउनु त हुँदैन नि त त्यही कारणले जति नै गाह्रो भए पनि सँगै नै अगाडि बढाउने कोसिस गरिरहेको छु बढाइरहेको छु त्यसमा सबैजनाले हौसला साथ दिइराख्नु भएको छ खुसी लाग्छ अहिले कलेज लाइफ चलिरहेको छ साथीभाइ पनि टन्नै होला नि होइन अहिले त कस्तो महसुस हुन्छ होइन साथीभाइ भन्दा पनि सबैजनाले अलि म उहाँहरूभन्दा एजमा पनि अलिकति ठुलो छु नि त त्यही कारणले गर्दा रेस्पेक्ट गरेर एकदमै इज्जत गरेर सबैजनासँग साथीहरू एक्लै अर्कालाई धेरै इज्जत गरेर बोल्नुहुन्छ धेरै इज्जत दिनुहुन्छ कि अनि जसरी एकदमै रिसाउने झगडा गर्ने घुर्की लगाउने ठुलो पल्थिन त्यस्तो भन्दा पनि एउटाले अर्कालाई कसरी सहयोग गर्न सकिन्छ जसरी मेरो थोरै समय ब्याक भएको थियो पढाइ म अलिक ढिलो एडमिसन भयो नि त सपनालाई कसरी हामीले पढिरहेको लेभलसम्म ल्याउन सकिन्छ है कसरी उसलाई यति धेरै क्लासहरू एब्सेन्ट भएको छ कसरी उसलाई अगाडि ल्याउन सकिन्छ कसरी त्यो एब्सेन्ट भएकोलाई हामीले अगाडि पढाउन सकिन्छ यस्तो यस्तो कुराहरू एब्सेन्ट भएको थियो नोटहरू दिने नोटहरू लेखिदिने खुसी लाग्छ एकदमै साथीहरू धेरै एकदमै माया गर्ने खालको हुनुहुन्छ है सबैजनाले धेरै माया गर्नुहुन्छ मलाई चाहिँ हजुर हिजोको दिनको सपना र अहिले जुन किसिमको माया पाउनु भएको छ धेरै देश विदेशमा रहेका नेपालीहरूको माया पाउनु भएको छ हाम्रो दर्शकको माया पाउनु भएको छ आफूलाई चाहिँ
कति फरक पाउनुभयो पहिले र अहिलेको धेरै फरक छ पहिलाको सपना सबैजनालाई अब गर्ने चाहिँ आत्मविश्वास गुमाइसकेको सपना जिन्दगीदेखि हारेको सपना अब बाँच्दिन मर्छु भनेर अगाडि बढेको सपना र अहिले मरेका व्यक्तिहरूको सपोर्ट गर्नुपर्छ म आफू कमजोर भए आफू जस्तो आत्मविश्वास गुमाएकाहरूलाई आत्मविश्वास दिनुपर्छ भनेर अगाडि बढिरहेको सपना त्यो गर्ने क्रममा धेरै गाह्रो पक्कै पनि हुन्छ नि त अब केही राम्रो काम गर्न खोजिरहेको छु एकदमै नराम्रो कुराहरू जब मैले केही राम्रो कुराहरू गर्छु दुई चारजनाले मलाई नराम्रो भन्छ भने मलाई खुसी लाग्छ किनकि ल मैले राम्रो काम गरिरहेको रहेछु त उसले आलोचना गरिदिने मैले केही पनि कामै नगरेको भए मैले घरमै बसेर सुतेर बसेको भए मलाई कसैले पनि केही भन्ने थिएन नि त दुःख लाग्छ यस्तो कुराहरूले चाहिँ अगाडि बढ्न खोज्दा किन पछाडि तानिन्छ किन खुट्टा तानिन्छ मलाई त कसैसँग पनि विवाद गरिने छैन कसैलाई नराम्रो बनाउनु पनि छैन कसैले मलाई चक्कुले हान्नु आउँछ भने पनि म त कस्तो राम्रो फुल लिएर आएको त्यस्तो देख्छु कि मैले मेरो आँखा मैले अरूलाई कहिले पनि नराम्रो देख्थेन कि अनि कतिपय त्यसमा न धेरै नराम्रो धेरै एकदमै धेरै नराम्रो कुराहरू पनि त गर्नुहुन्छ नि त सबै यस्तो उस्तो भनेर जस्ट तपाईँ कस्तो हुनुहुन्छ भनेर तपाईँ यस्तो हुनुहुन्छ होला है भनेर मैले र दोस्रो व्यक्तिले अन्दाज मात्र गर्न सकिन्छ तपाईँ यस्तो होला यस्तो थियो होला भनेर तर आफू के हो कसो त त्यो आफूलाई बाहेक अरू कसैलाई थाहा हुँदैन नि त म भित्रको सपनालाई बुझ्ने ताखिर मनै हो नि त त्यही कारणले गर्दा दुःख लाग्छ नहुँदा हुँदा नहुँदा कुराहरू भन्दा त्यही पनि पहिलाको सपना जुन अब जिन्दगीदेखि हारेको र अहिले जिन्दगी जिउनुपर्छ भनेर सिकाउने सपना त्यही हो अब जस्तै सपनाले यति राम्रो काम गरिराख्नु भएको छ जताततैबाट तारिफ होइन प्रशंसकहरू धेरै छन् तपाईँको त्यति हुँदाहुँदै पनि कता कता चाहिँ विवादमा ल्याउन खोजिए होइन त्यो कुराहरू नआएका होइनन् तर यसलाई मैले खासै कोट्याउन चाहिनँ होइन अबको सपनाको सपना के छ कसरी अघि बढ्ने सोचहरू छ र तपाईँले अहिले काम पनि निरन्तर अगाडि बढाइराख्नु भएको छ साहस गर्नुभएको छ अबको सपना के छ त मेरो मम्मीले भन्नुहुन्थ्यो कि पहिला म गाउँमा हुने बेलामा मम्मीले यताउति भनेर म पैसा चाहिँदैन मम्मीलाई म नाम कमाउँछु ठुलो मान्छे बन्छु भनेर मैले मम्मीलाई भन्थेँ कि अनि मम्मीले मलाई भन्नुहुन्थ्यो राम्रो काम गर्ने बेला ताली गाली धेरै आउँछ भनेर भन्नुहुन्थ्यो कि सानो काम गर्ने बित्तिकै धेरै वा त्यो तालीहरू आउँछ नि त त्यही भएर एउटा सानो मिस्टेक गर्नु हुँदैन अनावश्यक गालीहरू आउँछ तर मलाई त जहाँसम्म लाग्छ मैले कुनै पनि गल्ती नै गरेको थिएन जुन ठाउँमा सदाय मैले भोग्नु परिरहेको थिएँ कि त्यति बेलाको जुन म एकपल्ट मरेर मरिसकेर बाँचेको मान्छे अब बाँच्नुपर्छ भनेर हौसला गरेको मान्छेलाई बिचमा फेरि मार्ने कामहरू गरिरहेको थियो तर मैले हरेस खाएन किनकि म एउटा बचेर म एउटा मरेर हजारजना सपनालाई मैले बचाउनु थिएँ कि अहिले यो व्यवहारिक काममा धेरै आनाथापहरू भइरहेको छ यता गर्छु उता गर्छु म गर्छु मलाई त यो कुरामा केही लाग्दैन यदि कसैले राम्रो तरिकाले व्यवहारिकको उचित किसिमको व्यवस्था गर्छ व्यवहारिसीहरूको लासमाथि राजनीति हुँदैन आनन्दले कुहिएर बसेका व्यवहारिस अहिले पनि टिचिङ हस्पिटलमा अघि हामी लास निकाल्ने क्रममा 400-500 व्यवहारिसी लासमाथि अझै पनि लासमाथि लास खप्तिएको अवस्थामा छ कुहिएको अवस्थामा छ त्यो लासको सर्किट कसले गर्ने मैले गर्छु भने धेरै छाटी फुलाउनेहरू हुनुहुन्छ नि त उहाँहरूले गरिदिए त म त आनन्दले घरमा सुतेर बस्थेँ घरमा आनन्दले सुतेर मेरो जिन्दगी भर्खर सुरुवात भएको छ मैले पढेर केही पनि नगरेर बस्थेँ कि तर व्यवहारिक लाजमा त हेर्नुहोस् त्यसरी कुहिएको लासहरू छ त्यसरी किरा परेको लासहरू छ मैले गर्छु एकापसमा लडाइँ भइरहेको छ एकापसमा भिडन्त भइरहेको छ कि मलाई लड्नु छैन कसैसँग मलाई कसैसँग लडेर मलाई जित्नु पनि छैन मलाई कसैसँग प्रतिस्पर्धामा मलाई हार्नु पनि छैन म आफू तपाईँसँग प्रतिस्पर्धा गरेँ भने के हुन्छ आखिर दुईजना बिचको कुरामा तेस्रो व्यक्तिले कुरा गर्ने मौका पाउँछ नि त हामी दुईको प्रतिस्पर्धा मलाई कसैसँग विवादित हुनु पनि छैन प्रतिस्पर्धा गर्नु पनि छैन र अझै कसैसँग लडाइँ गर्नु त मलाई पक्कै पनि छैन कि त्यही कारणले गर्दा जसले जहाँबाट गरे पनि व्यवहारिसीको काम होस् है व्यवहारिसीको सेवा होस् है फरक पर्दैन जसले जहाँबाट मैले यहाँबाट गर्छु कोही दोस्रो व्यक्तिले चितवनमा त गरोस् कोही तेस्रो व्यक्तिले नेपालगञ्जमा त गर्दै गरोस् सपना म मात्रै पुरै नेपाल अरू राज्य घुम्ने त पक्कै पनि सम्भव हुँदैन नि त त्यही कारणले गर्दा प्रत्येक जिल्लामा हामी जहाँ जान्छौँ प्रत्येक ठाउँमा हाम्रो व्यवहारिसीहरूको सेवा होस् है व्यवहारिसीहरू त्यसरी अझै पनि लासमाथि लास खप्तिएर बस्नु नपरोस् है बिचरा उनीहरूले गल्ती के गरेको थिएर है जन्मिनु यो व्यवहारिसी हुनु कुनै अपराध होइन पूर्वजन्मको पाप पनि त होइन देवी देवतालाई दिएको श्राप पनि होइन कुनै समय त पक्कै पनि उसलाई पनि तपाईँलाई यस्तै राम्रो लाएर चितिक्क खाएर टाढो टाढो घुम्नु जानु मन लाग्छ होला नि त तर कालखण्डले ऊ व्यवहारिसी भएर मर्नु पर्यो अब त्यसको व्यवस्थापनमा पनि यसरी हान थाहा भयो भने चाहिँ हामीले यो व्यवहारिसी लाज व्यवस्थापन गर्छौँ भन्दै घमण्ड गरेर हिँडेको के काम हुन्छ र अबको सपनाको सपना भनेको जति पनि यो व्यवहारिसी सबहरू हुन्छन् जति पनि धेरै अब त हाम्रो नेपाल सरकारले पनि भन्नुभएको थियो केही समय अगाडि हाम्रो विष्णु पौडेलले भन्नुभएको थियो व्यवहारिसीको नेपाल अधिराज्य भयो निशुल्क व्यवस्थापन गर्ने भनेर उहाँहरूले भन्नुभएको थियो अब हामीले उहाँलाई लिखित रूपमा नै हामी उहाँले कार्यान्वयनमा हामी लाने तयारी गर्छौँ धेरै व्यवहारिसी सबहरू अझै पनि छ उनीहरूको उचित किसिमको व्यवस्थापन गर्छौँ र मेरो पढाइलाई पनि निरन्तरतामा आफ्नो पढाइमा अलिकति व्यस्त भएको थिएँ किनकि मेरो एक्जाम आउँदैछ
छ त्यही कारणले गर्दा म थोरै बिजी भएको थिएँ मेरो आफ्नो यो पढाइलाई मेरो यो कामलाई सधैँ निरन्तरता हुन्छ धेरैजनाको जिज्ञासा थियो सपनाले आफ्नो कामदेखि पछि हट्यो कि सपना दगमगायो कि त्यस्तो होइन थोरै समय पक्कै पनि लागेको थियो राम्रो तरिकाले व्यवस्थित तरिकाले अघि बढ्नको लागि सुरुवात भइसकेको छ अब फेरि अझै पनि तपाईँले दिनुभएको मायालाई म अझ माया मानेर एकदमै राम्रोसँग अगाडि लाग्छु सपनाको सपना भनेको जति पनि व्यवसायीहरू छन् नि नेपाल अधिराज्यभरि उनीहरूको राम्रोसँग व्यवस्था बनाउनुहोस् है भन्ने हाम्रो सपना हो कि अहिले तत्काल चाहिँ नेपालको कुन कुन जिल्लामा तपाईँहरूले चाहिँ अहिले व्यवस्था जुन व्यवसायीहरूको चाहिँ व्यवस्थापन गर्दै आइरहेको हामीले चाहिँ यो नेपालगञ्जमा गरेको छ अस्ति भर्खर गएर दुई तिन चारवटा गरिसक्यो हामीले नेपालगञ्जमा र हाम्रो ब्रान्च हाम्रो नेपालगञ्जमा पनि भएको छ उहाँको हाम्रो टिमले अस्ति मात्रै पनि गर्नुभयो धेरै गरिराख्नु भएको छ त्यहाँ चाहिँ सबहरू आइराखेको छ उहाँले गरिराख्नु भएको छ कि व्यवस्थापन गरिराख्यो उहाँहरू चाहिँ एकदमै सफा मनको हुनुहुन्छ कि एक आपसमा तान्ने लडाउने प्रक्रिया नै छैन भनौँ न अलिकति माथि जान्छ दोस्रो खुट्टा तानेर त्यही ठाउँमा पुऱ्याइदिन्छ नि त त्यस्तो छैन आनन्द सफा मनले गरिराख्नु भएको छ फोन गर्नुहुन्छ मभन्दा ठुलो ठुलो अग्रज दाजु दिदीहरू हुनुहुन्छ उहाँहरूले फोन गर्नुहुन्छ बहिनी लासाको छ भन्नुहुन्छ ए मैले हस्पिटलमा फोन गरिदिन्छु गर्नु दाइ भनेर भनिदिन्छु उहाँहरूले सपोर्ट गर्नुहुन्छ नेपालगञ्जमा भएको छ काठमाडौँमा गऱ्यौँ अब बिस्तारै अस्ति भर्खर त बल्ल हाम्रो संस्था खोलेको छ अब बिस्तारै प्रत्येक जिल्लामा हामी जहाँ जहाँ व्यवसायीहरू छन् र व्यवसायीको व्यवस्थापन भएका छैनन् कसैसँग कम्पिटिसन गर्न कसैसँग प्रतिस्पर्धा गर्न होइन कि जुन ठाउँमा व्यवसायको व्यवस्थापन भएको छैन हामी त्यही ठाउँमा पुग्छौँ अब कसरी अगाडि बढ्ने संस्था यो व्यवसाय व्यवस्थापन जुन सब व्यवस्थापनको लागि चाहिँ अब व्यवस्थापन गर्नको लागि सबैजनालाई अवगत नै छ धेरै हाम्रो खाँचो पर्ने भनेको कुरा गर्दा आर्थिकै खाँचो हुन्छ त्यसको लागि हाम्रो नेपाल सरकारले भन्नुभएको छ अब केही समयपछि हामी यो व्यवसायिक व्यवस्थापन निशुल्क गरिदिन्छौँ कार्यान्वयन गर्छौँ भन्नुभएको छ उहाँले कार्यान्वयन गरिदिनु भयो भने त यति धेरै खुसी लाग्यो यति धेरै खुसीले हामी गर्छौँ नि हामीलाई अरू केही पनि चाहिँदैन हामीलाई अगाडि आउनु पनि छैन केही पनि गर्नु छैन बस व्यवसायीहरूको व्यवस्था भन्नुहोस् है व्यवसायी नकुहिएर है कति शराब चलाएन त त्यो व्यवसाय लासहरूले हामी गर्छ एक आपसमा हानाथाप गरिरहेको देख्दा कति दुःख लाग्छ उनीहरूलाई भन्नु लाग्छ होला है उनीहरूको त एउटै चाहना हुन्छ नि त यसरी कुहिएर बसेको हामी कसैले आएर सर्कल गरिदियोस् त्यही एउटा चाहना हुन्छ तर त्यही माथि पनि यता सपनालाई लास चलाउन नदिने रे यता अरे उता अरे र ठिक छ मलाई लास चलाउन नदिने भए उहाँहरूले चलाउनु न त म आनन्दले घरमा सुतेर बस्छु नि त मलाई पनि रहर छैन मैले पढ्नुपर्छ धेरै काम गर्नै बाँकी छ अझै व्यवसायसँगै जीवित व्यवसायहरूको पनि त व्यवस्थापन गर्नु छ नि त हामीलाई धेरै गर्नु छ तर त्यस्तो कुराहरूले चाहिँ मन खिन्न हुन्छ व्यवसायको उचित किसिमको झर राम्रो तरिकाले व्यवस्थापन गर्ने तरिकाले हामी अगाडि बढ्छौँ बोली कस्तो भइरहेछ एकदम राम्रो छ हुन्छ तपाईँलाई सफलताको शुभकामना नयाँ संस्था खोल्नु भएको छ भनेर हुन्छ अब तपाईँसँग अहिले पछिल्लो अपडेट अथवा पछिल्लो समय के गर्दै हुनुहुन्छ त्यो बारेमा तपाईँले आफ्नो बारेमा जानकारी गराउनु भयो र तपाईँसँग यसरी भला कुसारी गर्न पाइयो एकदमै खुसी लाग्यो र तपाईँको जुन यो पछिल्लो समय संस्था दर्ता गरेर होइन संस्थागत रूपमा फेरि पनि कामलाई अगाडि बढाउनु भएको छ त्यो सँगसँगै आफ्नो अध्ययनलाई पनि जोइन गरेर अघि बढिराख्नु भएको छ यसका लागि तपाईँलाई धेरै धेरै शुभकामना पनि छ होइन आउँदो दिनमा सपनाको सबै सपनाहरू पुरा हुन् र अन्त्यमा सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ हस् तपाईँलाई पनि एकदमै धेरै धेरै धन्यवाद र जति पनि मलाई हेर्दै हुनुहुन्छ तपाईँहरू सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु जति पनि म अलिकति विचलित हुने बेला तपाईँहरूले फोन मार्फत अनि फेसबुक मार्फत म्यासेज मार्फत धेरै हौसलाहरू मलाई दिनुभयो सपना विचलित नहुनु सत्यको जित हुन्छ धेरैले मलाई हौसला दिनुभएको थियो साँच्चीकै तपाईँहरूको त्यो हौसलाले गर्दा नै मलाई किसिमको हिम्मत आयो र म अगाडि बढ्न सकिरहेको छु तपाईँहरूको यो माया साथ हौसला मलाई सधैँगरी यसै गरी रहिरहोस् भन्ने धेरै अपेक्षा मैले राखिरहेको छु तपाईँहरूलाई लाग्दो सपनाले कुनै ठाउँमा गलत गरेको छ सपना दगमगायो कि त्यो तपाईँहरूले कहिले पनि नसोध्नु तपाईँहरूले गर्नुभएको माया तपाईँहरूले दिनुभएको विश्वासमा म अलिकति पनि दगमगाएको छैन र फेरि पनि दगमगाउने कोसिसमा पक्कै पनि हुने छैन तपाईँहरूको माया साथ मलाई सधैँ गरी यसरी रहिरहोस् नमस्ते हस् थ्याङ्क यू सो मच